मसिनो भन्छ अन्त अर्को चिकनको दुईजना भएर बनाऊ है के उयोले उतालाई त्यो काले छ नि त्यो तिमीसँग गर्ने क्या हो यसरी कि आउँदै थियो नि त तिमी यहाँ गर्छौ भन्दै नि हौ तिमी त्यहाँ कहाँ गएको अरे कि मलाई है मसिनो म अघि त्यहाँ हौ त्यहाँ त्यसरी के नि त म त ढिलो भयो नि आज रुम हेरेको मलाई पनि राख्नु न अरे के लागेन त्यस्तो पिरो लाग्नु सब्जी पनि छैन है लगाएको बेलुका माइजले गिलास लगाएर खाइदिएछ